नमस्कार सबैजनालाई। आज हामी चाहिँ यो धरानबाट भोजपुर खोटाङतिर घुम्न गइरहेका छौँ। म चाहिँ हाम्रो ससुराली गाउँ र हाम्रो आफ्नै गाउँ बाबुबाजेको गाउँ घुम्न हेर्न गइरहेको छौँ। हाम्रो यो भ्रमण चाहिँ 2 रात 3 दिन भ्रमण हुनेछ धरानबाट। हामी अब अहिले चाहिँ हामी भेडाटार आइपुग्यो। भेडाटारको दृश्य हामीले भित्रैबाट हेर्दै अगाडि बढ्दैछौँ। अहिले हामी यो तमोर खोलाको तमोर पुलमा आइपुग्यो। हामी यहाँ केही छिन बिसाएर हाम्रो तस्बिरहरू लिँदैछौँ। हामीहरूले धनकुट्टाको सल्लाहारीका बोल रुखहरू काट्दै र भोजपुरलाई पनि हामीले काट्दै अगाडि बढिरहेका छौँ। हामीले भोजपुर काटेपछि दायाँ बायाँ सुन्तलाहरू देखिन्छ कि भनेर हेर्दै हिँडिरह्यो, तर सुन्तलाहरू देखेन। सुन्तलाका बोटहरू मात्रै थियो। अलिकति धनकुट्टा भोजपुरभन्दा अलिकति माथि आइपुगेपछि एउटा रुखमा हामी सुन्तलाहरू देख्यो र उहाँको घरपेटीलाई हामीले कुरा गरेर उहाँले हामीलाई केही सुन्तलाहरू टिपिति पनि दिनुभयो र भूमिमा झरेको सुन्तला पनि हामीले बटुल्यौँ र उहाँले हामीलाई पैसा लिनु मान्नु भएन। उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। सुन्तला एकदम साह्रै मिठो थियो। डाइरेक्ट बुटबाट टिपेर खानेको मजा नै अर्को। नेर्पा आदर्शको माउली गाउँ बाउ आदर्शको माउली बाजेको पुर्ख्यौली घर हामी आइपुग्यौँ। कान्छी आमा छोरा चाहिँ यो घरभन्दा माथितिर डाँडा काँडा के रहेछ भनेर हेर्नको लागि जाँदैछन्। हामीले माथिबाट तलतिटीको दृश्य देखेको यो चाहिँ उयो पालीमा चाहिँ
तिन चारवटा भेडाहरू थियो। हाम्रो दाजु चाहिँ इस्कुसको जराहरू खोज्नुको लागि यहाँनिर लागिराख्नु परेछ। यो हाम्रो दाइले सातु र जँडाएको देखेर मलाई पनि चाख्नु मन लागेर मैले एक किलो सातु र जँडा अलिको त मिठो हुँदैन, पानी चढाइ हुन्छ अहिले अघि झन्डै छोडेर छैन भन्ने हिँडेको म आएर फेरि कस्तो छैन त भन्ने आएको त भाइ। पड्किज्यो छोराले अघि भेट्दैन भेटेको पैमान बुहारीले पोइन्ट पाएन हेर्नु बुहारीले पोइन्ट पाए बुहारीले फुल पोइन्ट तँलाई जिरो तैँले त्यो जरा काटेर मल हालिदिने नि पोइन्ट पाउँछ यो साउथ होइन आगो धेरै होइन ऊ चाहिँ पाली को पर घाँस राख्ने पाली यो सबै नेवारको रुखहरू घाँसको रुखहरू सबै अब यो पानी मरिहाल्छ कति वर्ष पुग्नु भयो थाहा छैन पेन्सन पाउँछ होइन मेरो भाउजूलाई 98 वर्ष पुग्यो आशीर्वाद हामीलाई धेरै बाँच्ने आशीर्वाद दिनुहोस् है भाउजू ल हुन्छ चिन्यो होइन मलाई मलाई चिन्यो होइन कान्छा कान्छा ल मेरो भाउसँग पठाइदिउँ मलाई हे नाति ल धेरै धेरै साइला बाजेको हामी म जेठाको साइलाको महिलाको पर कान्छाको तल बोज्नु के भन्नुहुन्छ ल फेरि हामी अब हलेसी दर्शन गर्न जाने हलेसी दर्शन गर्न जाने है ल ल हुन्छ।
नेर्फामबाट बिदा हरिओरि अनि खलेसी आइपुग्यो। महँगैमा पैसा 750 रु क्या पैसा पुग्यो अनि घन्टी बजा कालो घन्टी गालो फुल झर्छ फुल झर फुल झर्छ गालो अहिले मैले चाहिँ तपाईँलाई मैले पानी पनि खालो पानी दियो अनि हलेसी पनि
जहाँ घरिघरि अहिले हामी बहादुर आइपुग्यौँ हाम्रो पुर्खाहरू हामीहरू चाहिँ हाम्रो जिजु बाजे बाजेहरूको घर हेर्नु गइरहेको छौँ बहादुरमा। धान पकिँदै गर्दाखेरि यो बसन्तपुरमा शेर्पिनी दिदीहरूमा हामी लन्च खाँदैछौँ। हामीले खाना खाइवरी त्यही खाना खाएकै ठाउँबाट अलिकति नजिकै चुम्लुङ पार्क पनि रहेछ। चुम्लुङ पार्क पनि हामीले भ्रमण गऱ्यौँ, त्यहाँ पनि केही तस्बिरहरू भिडियोहरू हामीले सङ्कलन गऱ्यौँ। गरिसकेपछि तिन जुरेतिर लाली गुराँस हेर्न हामी लाग्यो। तिन जुरे चाहिँ लाली गुराँसको राजधानी भनेर चिनिँदो रहेछ, तर हामी जाँदाखेरि चाहिँ लाली गुराँसहरू त्यति साह्रो थिएन। त्यहाँको मान्छेले भन्दै हुन्थ्यो कि अबको एक दुई हप्तामा चाहिँ लाली गुराँस पेटकमग हुनेछ भनेर। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया लाइक र कमेन्टहरू सरसल्लाह सुझाव दिनुहोला। धन्यवाद।